हेलो एभ्रिबडी वेलकम ब्याक त्यो अघिको लेक्चर धेरै लामो भएको जस्तो लाग्यो त्यही भएर मैले हल्का सर्ट दिएको क्लिक देन ब्रिडिङ देन अरू के छ ब्रिडिङ हामी सबै ब्रिडिङमा जाउँपछि ब्रिडिङ भनेको एकदमै कमन एकदमै इजी वे या फेरि एकदमै फ्यान्टास्टिक वे या फेरि एकदमै निडेड वे या फेरि एकदमै इम्पोर्टेन्ट भनौँ न एकदमै भेरी मच इम्पोर्टेन्ट थिङ फर लिभिङ बिङ्स भेरी मच इम्पोर्टेन्ट थिङ है त यो चाहिँ ब्रिडिङ भनेको चाहिँ भेरी मच इम्पोर्टेन्ट थिङ अब यो भनेपछि कुरा बुझिहाल्यो होला ब्रिडिङ भनेको के भनेर कन्सेप्ट लिनै पर्दैन सो ब्रिडिङ इज दि प्रोसेस ओके इट इज द प्रोसेस अफ सेक्सुअल रिप्रोडक्सन द्याट हेल्प्स टु फलो द कन्टिन्युएसन अफ अफस्प्रिङ्स भनेको चाहिँ एउटा प्रोसेस हो कि यो चाहिँ सेक्सुअल इन्ट्रोडक्सनको सेक्सुअल रिप्रोडक्सनको चाहिँ एउटा प्रोसेस हो जसले के गर्छ प्लान्ट्स एन्ड एनिमल्सलाई चाहिँ उनीहरूको चाहिँ अब त्यो जुन एन्सेस्टरल वे छ नि जुन त्यो जुन फलो गर्ने ट्रेन्ड छ नि बच्चाहरू त्यहाँ जन्माउने त्यहाँपछि लिभिङ बिङ्सको जुन त्यो लाइफ स्टाइल कन्टिन्यू गर्ने चाहिँ त्यो प्रोसेसलाई भन्छ ब्रिडिङ अब ब्रिडिङ किन चाहिन्छ वाइ डु वी निड ब्रिडिङ मको गरेर होला यति किन चाहिन्छ ब्रिडिङ ब्रिडिङ इज इम्पोर्टेन्ट टु प्रड्युस सच अफस्प्रिङ लाइक अस राइट हामी जस्तो अफस्प्रिङ चाहियो नि त अलिकति उत्पट्याङ छट्टु देन अरू के छ ब्रिडिङ इट इज इम्पोर्टेन्ट बिकज यो हामीले थाहा छ हामीलाई चाहिँ के अरे मैले यो मेसिन या फेरि यो कुरालाई चाहिँ यो नचलाइकन यतिकै राखेँ 1 वर्ष 2 वर्षसम्म राखेँ भने फेरि मैले इङ्क भरेर चलाएँ भने काम गर्दैन अलिक ढिलो काम गर्छ बट यो कुरालाई मैले दिनकै चलाएँ भने चाहिँ इफ आई विल युज डेली इम्प्रुभमेन्ट इन फर्टिलिटी ल ब्रिडिङको पहिलो इम्पोर्टेन्स भनेको चाहिँ इफ वी विल किप अन कन्टिन्युइङ द प्रोसेस अफ ब्रिडिङ अब त्यहाँ चाहिँ के हुन्छ भने फर्टिलिटीको जुन प्रोसेस या फेरि रेट छ नि त त्यो इन्क्रिज भएको भइ गर्छ कि भनेको चाहिँ लिभिङ बिङ्स विल बी एबल टु प्रड्युस मोर त्यहाँ चाहिँ जति मेसिन हामीले धेरै चलाएको गर्छौँ यो मेसिन हामीले चाहिँ कन्टिन्यू गऱ्यौँ भने यसको वर्किङ प्रिन्सिपल पनि के हुन्छ एक्टिभ हुन्छ भनेको यसको लाइफ स्प्यान बढ्छ बट वर्किङ प्रिन्सिपल हामीले कन्टिन्यू गरेनौँ भने के हुने भयो त ब्रिडिङमा चाहिँ घाटा हुने भयो अनि ब्रिडिङको अर्को एउटा प्रपर्टी भनेको चाहिँ जति हामीले ब्रिडिङ गर्दै जान्छौँ जति नै हामीले चाहिँ रिप्रोडक्सन गर्दै जान्छौँ त्यति नै अफस्प्रिङ चाहिँ एडभान्स्ड भएर आउँछ कि सो टु प्रड्युस द एडभान्स्ड अफस्प्रिङ्स या फेरि टु प्रड्युस एडभान्समेन्ट अर काइन्ड अफ टु ब्रिङ चेन्ज इन अफस्प्रिङ वी निड ब्रिडिङ पहिलेबाट बाँदर जस्तो मान्छे थियो बाँदरबाट पछि गएर राम्रोसँग मान्छे हुँदै आयो नि त यो एडभान्समेन्ट आयो नि त यहाँ चाहिँ एभोल्युसनको ट्रेन्ड आयो नि त सो ब्रिडिङ इज रिक्वायर्ड फर दि एभोल्युसन अफ लिभिङ बिङ्सको एभोल्युसनमा पनि हेल्प गर्ने भयो ब्रिडिङको अर्को इम्पोर्टेन्स के छ होला इम्पोर्टेन्स मको भएर होला ब्रिडिङ इज इम्पोर्टेन्ट टु फलो द नेचुरल साइकल पनि फलो गर्नु पऱ्यो नि त त्यो ब्यालेन्स इन नेचर त्यो जम्मै कुराहरूलाई चाहिँ ओके हामीले ब्रिडिङमा धेरै इम्पोर्टेन्स हेर्न पर्दैन अलिअलि कुराहरू बुझि पुग्छ अब यसपछि जाऊँ हामी चाहिँ ब्रिडिङमा चाहिँ रियल टाइपमा चाहिँ सेलेक्टिभ ब्रिडिङतिर चाहिँ अब ब्रिडिङ त गर्न सकिन्छ नाउ इन केस अफ ह्युमन बिङ्स इन केस अफ ह्युमन्स नर्मली ब्रिडिङको कुराहरू चाहिँ अब सेक्सुअल इन्टरकोर्स भन्ने कुराहरू त नर्मली भइहाल्छ लाइक दे युजुअली डु द्याट काइन्ड अफ थिङ आफ्टर म्यारिज बट त्यसको लागि चाहिँ अब एनिमल्समा कुरा गऱ्यौँ भनेपछि इन केस अफ एनिमल्स अब त्यहाँ चाहिँ के आउने भयो त एनिमल्समा चाहिँ देयर इज वान ट्रेडिसनल मेथड हामीले भनौँ एकदमै पुरानो मेथड छ जुन कुरा पहिल्यैदेखि हामीले चलाइआएको छौँ इन केस अफ एनिमल्स चाहिँ तब हामीले स्पेसल्ली एनिमल्सलाई फोकस गर्छौँ इन केस अफ एनिमल्स देयर इज वान ट्रेडिसनल मेथड जुन चाहिँ एकदमै पहिलेदेखि चलिआएको मेथड पुरानो मेथड भनौँ अनि त्यो मेथड चाहिँ के छ भने एउटा मेथडको नेम छ या फेरि सिमिलर एकदमै हाम्रो लागि एउटा मात्रै मेथड हो यो चाहिँ सेलेक्टिभ ब्रिडिङ अब यसमा मेटिङ त हुन्छ मेटिङ भनेको जुन त्यो इन्टरकोर्सको प्रोसेस है त रिप्रोडक्सनको प्रोसेस सिम्पल ओके मेटिङ सो नाउ इन केस अफ मेटिङ देयर इज वान प्रोसेस अफ मेटिङ द्याट इज सेलेक्टिभ मेटिङ भनौँ या फेरि सेलेक्टिभ ब्रिडिङ अब सेलेक्टिभ ब्रिडिङ भनेको चाहिँ इट इज द ट्रेडिसनल मेथड अफ ब्रिडिङ यो भनेको चाहिँ जुन कुरा पहिलेदेखि चलिआएको छ कि यो मेथड चाहिँ पहिलेदेखि चलिरहेछ भनेपछि पहिलेदेखि मान्छेहरूले कस्तो खाले ब्रिडिङलाई चाहिँ फोकस गरिरहेको छ होला कुन खाले ब्रिडिङ चाहिँ अहिलेसम्म कन्टिन्यू भइरहेछ होला लेट्स लुक एट द टपिक वन्स अब सेलेक्टिभ ब्रिडिङमा चाहिँ के छ भने इट इज द ब्रिडिङ प्रोसेस which helps in production of desired traits on living organisms by performing the perfect selection of plants or animals species for reproduction. Either plants मा होस् या फेरि एनिमल्समा होस् हामी के गर्छौँ त
we will select them. For example, तिमीले एक्जाम्पलबाट बुझ्छौँ है त. एक्जाम्पल अब यहाँ चाहिँ we have sir, what is this? This is bakra. This is bakra. This is bakra. This is goat. अब यो गोटमा चाहिँ suppose there is a goat and this goat is too much tall, एकदमै अग्लो छ, एकदमै अग्लो गोट छ. यो अग्लो गोट छ, अग्लो गोट नभन यो चाहिँ बोका भनौँला है. there is one he goat, there is one he goat, एकदमै अग्लो छ. यो चाहिँ अग्लो गोट छ, एकदमै अग्लो बोका छ यहाँ चाहिँ. अनि अग्लो बोकाको ठाउँमा यहाँ चाहिँ के छ भने there is one small goat that is taken near to that goat. गाउँघरतिर कोही चाहिँ किसान छ भने उनीहरूलाई थाहा हुन्छ यो कुराहरू चाहिँ. या फेरि कोही चाहिँ किसानकै घरबाट छन् भने किसानकै घरबाट आफूले तारिफ गर्ने ल गदाको जस्तो पुच्छर बनाएर ल. गाउँघरतिर कहिले काहीँ सुनेको छ होला यहाँ चाहिँ दिस इज ही गोट. फेरि बोका भनौँ दिस इज गोट सिम्पली. अब यहाँ चाहिँ फिमेल गोट भनौँ न, सिम्पल बुझिहाल्छ कुरो गोट. अब यहाँ चाहिँ नर्मली गाउँतिर के गर्छ भने लाइक नर्मल सी गोट्स अर सिम्पली गोट्स आर टेकन टु दि टल ही गोट्स. जुन ही गोटहरू एकदमै टल हुन्छ नि, जुन यहाँ चाहिँ दिज ही गोट्स. ओके, यहाँ चाहिँ जुन दिज टल ही गोट्स हुन्छ नि, टल ही गोट्सको नजिकै के लाग्छ हामीले चाहिँ वी विल टेक गोट्स. नर्मल बाख्राहरूलाई हामीले त्यहाँ लगिरहेको हुन्छौँ के को लागि त, फर मेटिङ प्रोसेस. सो इन केस अफ मेटिङ प्रोसेस, इन दिस मेटिङ प्रोसेस अब इफ दिस टु विल मेट, अब दुइटैको बिचमा चाहिँ मेटिङ भयो, दुइटैको बिचमा चाहिँ यहाँ चाहिँ रिप्रोडक्सन प्रोसेस भयो भनेपछि अब के गर्ने भयो त, दिस गोट विल प्रोड्युस सच अफ स्प्रिङ. यो गोटबाट आउने जुन अफ स्प्रिङ छ नि त, त्यो अफ स्प्रिङ पनि कस्तो हुन्छ त, अग्लो हुन्छ. यति माथि त हुँदैन होला. त्यो गोट यो गोट बराबर हुन सक्ने चान्स धेरै हुन्छ कि. देयर इज हाई प्रोबेबिलिटी अफ गेनिङ दिस काइन्ड अफ स्ट्रेन्थ. यो अग्लो ही गोट जस्तै प्रोबेबिलिटीको प्रपर्टी आउँछ कि. भनेपछि त्यहाँ चाहिँ इम्प्रुभमेन्ट हुने भयो नि त. भनेपछि वी आर डुइङ काइन्ड अफ सेलेक्टिभ ब्रिडिङ. सेलेक्टिभ ब्रिडिङ भनेपछि द प्रोसेस अफ सिलेक्सन अफ अर्गेनिजम्स लाइक प्लान्ट्स अर एनिमल्स. के को लागि त, टु इम्प्रुभ द ब्रिड्स अर टु गेट द डिजायर्ड क्यारेक्टर्स. भनेको हामीलाई चाहिँ अब यो एकदमै पुडको गोट छ, पुडको गोटको चाहिँ पुडको प्रपर्टी चाहिएन हामीलाई चाहिँ. वी निड द प्रपर्टी अफ टल गोट. भनेपछि हामीले अब पुडकोलाई पुडकोसँग नलगेर चाहिँ पुडकोलाई टलसँग चाहिँ वी आर मेटिङ टुगेदर. यसरी मेट गरिरहेछौँ. मेट गरायौँ भने यसलाई भन्ने भयो सेलेक्टिभ ब्रिडिङ. सेलेक्टिभ ब्रिडिङको चाहिँ फाइदा के छ भने इन केस अफ सेलेक्टिभ ब्रिडिङ नाउ वी आर एबल टु इन्क्रिज द प्रोडक्सन रेट. हामीले प्रोडक्सन रेटलाई इन्क्रिज गर्न सक्छौँ. एनिमल्समा त ठिकै छ, बट प्लान्ट्समा सेलेक्टिभ गऱ्यो भने चाहिँ के गर्छ भने थोरै प्रड्युस गर्न सक्ने प्लान्ट्सले पनि धेरै प्रड्युस गरिदिन्छ. सेलेक्टिभको फाइदा चाहिँ. अनि अर्को भनेको चाहिँ इम्प्रुभमेन्ट इन त्यो चाहिँ ब्रिड हुने भयो, ब्रिडको इम्प्रुभमेन्ट हुने भयो. भनेको सुरुमा चाहिँ अब पुडको छ भने जम्मै गोठहरू चाहिँ अब अग्लो खाले गोठहरू प्रड्युस गर्न सकिन्छ, इम्प्रुभमेन्ट. अनि वी क्यान गेट अर वी क्यान अब्टेन द डिजायर्ड ट्रेट्स. त्यो अर्गेनिजममा कस्तो खाले प्रपर्टी चाहियो, जस्तो के अरे हामीलाई लामो कानवाला चाहिँ हामीलाई बाख्राहरू चाहियो भने चाहिँ लामो कान बाख्रा पाउने भयो. यसरी चाहिँ अग्लो सिङवाला चाहियो भने अग्लो सिङ पाउने भयो. यसरी बाख्रा मात्रै होइन अरू अर्गेनिजममा पनि वी क्यान डु सच काइन्ड अफ मेटिङ. के को लागि त, टु फाइन्ड द डिजायर्ड ट्रेट्स. हामीलाई चाहिएको ट्रेड, हामीलाई चाहिएको चाहिँ प्रपर्टीलाई चाहिँ वी क्यान इजिली अब्टेन फ्रम देयर. अब यसरी अब्टेन गरिरहेको छौँ भनेपछि सेलेक्टिभ ब्रिडिङमा चाहिँ रिप्रोडक्सन पनि बढ्छ. अनि मार्केटमा गयो भने यसो नाम पनि कमाइन्छ भन्ने कुरा छ होला. अब त्यो कुरा छुट्टै छ. बट सेलेक्टिभ ब्रिडिङको अलिकति बेफाइदाहरू छ कि. देयर आर सम काइन्ड अफ डिसएडभान्टेज. डिसएडभान्टेज के छ भने जस्तो हामीले टललाई चाहिँ के गरिरहेछौँ, टललाई मात्रै लाइक हेर्नुहोस् सुरुमा फर इक्जाम्पल वी हेभ सर्ट एनी अर्गेनिजम. ओके, सर्ट अर्गेनिजम. अनि हामीलाई सर्ट चाहिएन. अब चाहिँ वी आर हाइडिङ द सर्ट हाइड गरेर हामीले के गर्यौँ, अब चाहिँ हामीले चाहिँ दुइटै जम्मै टल चाहिरहेको भएर चाहिँ सर्टलाई पनि टलसँग मेट गऱ्यौँ, सर्टलाई पनि वी आर मेटिङ दर विथ टल. यसलाई चाहिँ यहाँ टलसँग चाहिँ के गरिरहेछ हामीले चाहिँ मेटिङ प्रोसेसमा चाहिँ यसलाई लगिरहेछौँ. अब टलसँग मेटिङ गर्ने बेलामा चाहिँ यो सर्टबाट पनि हामीलाई मेन्डल्स लले के भन्छ त, यो सर्ट प्रपर्टी चाहिँ रिसिसिभमा गएर लुकिदिन सक्छ. मेन्डल्स ल अफ डोमिनेन्स. यहाँबाट फेरि हाइब्रिड टल आइदिन सक्छ. फेरि यहाँबाट सर्ट त होला ठिक छ, बट यो हाइब्रिड टलमा चाहिँ जुन बसेको सर्ट छ नि त, यसलाई फेरि मैले गएर चाहिँ टलसँग गएर कम्बाइन गर्ने बेलामा यो लुक्न सक्छ नि त फेरि, होइन, यो प्रपर्टी फेरि लुक्न सक्छ. यसरी लुक्दै गयो भने एउटा यस्तो सर्टेन कन्डिसन आउँछ वेन देयर विल बी नो मोर सर्ट गोट्स. पछि यस्तो कन्डिसन आइदिन्छ नि जहाँ सर्ट गोट्सहरू पाइँदैन. भनेपछि
अब यस्तो कुराले के प्रब्लम लिएर आउने भयो भने वी विल बी एबल टु इस्टाब्लिस द सिङ्गल ट्रेड ओन्ली, देन अर्को ट्रेड के भन्ने भयो त गायब भयो नि त, छोटोहरूको दुनियाँ गायब भयो नि। यो लामार्कको थ्योरीले थियो नि त, हामीले त्यो देखाउँथ्यो नि त, टलहरूले चाहिँ के गरिदियो सर्भाइभल अफ द फिटेस्ट भनेको, जुन अग्लो अग्लो त्यो चाहिँ के अरे त्यो ऊँटहरू थियो, ऊँट नभनौँ जिराफहरू थियो, अग्लो जिराफहरू यस्तरी घाँस खान सक्यो अरे, त्यही भएर बाँच्यो अरे, पुड्कोहरू मऱ्यो भन्थ्यो नि। त्यहाँ चाहिँ के भन्ने भयो, अग्लोहरूले मिटिङ गर्न पायो, त्यही भएर अग्लोको बच्चाहरू आयो, पुड्कोहरूले मिटिङ गर्ने पाएन, त्यही भएर देयर आर नो अफस्प्रिङ्स अफ पुड्को, देन बायोडाइभर्सिटी घटेन। गुड। द मेन डिसएडभान्टेज अफ सेलेक्टिभ ब्रिडिङ इज के भन्ने भयो त, सेलेक्टिभ ब्रिडिङको चाहिँ द मेन डिसएडभान्टेज, द मेन डिसएडभान्टेज अफ सेलेक्टिभ ब्रिडिङ इज it causes loss of biodiversity. That is the main problem. त्यो अहिलेसम्म भइरहेको प्रब्लम हो। अहिले पनि मान्छेहरूले धेरैपल्ट चाहिँ कति अर्गनिजमको चाहिँ कति ट्रेडहरू हराएर गइसकेका छ। रिजन के त, बिकज दे वान्ट सम काइन्ड अफ लाइक प्रपर ब्रिड्स भने जुन मार्केटमा खान्छ, अनि मार्केटमा खाने चक्करमा चाहिँ त्यो ओरिजिनल ब्रिडहरू हराइरहेछ, गायब भइरहेछ, सक्यो कुरा। अनि यो सेलेक्टिभ ब्रिडिङको चाहिँ प्रब्लम के छ भने समटाइम्स कुनै कुनै अर्गनिजममा त्यहाँ चाहिँ जेनेटिक डिसअर्डर हुनसक्छ। भनेको चाहिँ अब के अरे त्यो टल र सर्टलाई हामीले चाहिँ यसमा चाहिँ कम्बाइन गर्ने बेलामा, टल र सर्टमा कम्बाइन गर्ने बेलामा के थाहा यसमा चाहिँ टलमा चाहिँ कुनै जेनेटिक डिसअर्डर थियो कि, या फेरि टलको जुन त्यो रिसेसिभ क्यारेक्टर जुन लुकेर बसिरहेको छ नि त्यसमा कुनै डिफेक्ट थियो कि। अब यो जेनेटिक डिफेक्टहरू चाहिँ गएर सर्टमा गएर बसिदिन्छ। भनेको चाहिँ सर्टबाट आउने जुन अर्गनिजम आउँछ नि त, त्यो अर्गनिजममा पनि के हुन्छ त, टलको चाहिँ जुन यो डिफेक्टिभ प्रपर्टीहरू आइदिन सक्छ। सो इट क्यान कज द्याट काइन्ड अफ प्रपर्टी। अनि अर्को भनेको चाहिँ इट क्यान कज सम काइन्ड अफ लाइक कन्जेनिटल प्रब्लम्स। यसमा चाहिँ कन्जेनिटल जेनेटिक डिसअर्डरहरूको बारेमा आउन सक्छ। यसमा चाहिँ हाम्रो अब जेनेटिकली हाम्रो कुनै जेनेटिकली इस्युजहरू क्रिएट हुन्छ भनौँ न यसरी चाहिँ, या फेरि म्युटेन्टहरू प्रड्युस हुने चान्स धेरै हुनसक्छ कि। अनि यसमा के छ भने इन केस अफ दिस वान ब्रिडिङ, यसमा अब सेलेक्टिभ ब्रिडिङमा चाहिँ यो क्रस गर्दै जाँदाखेरि चाहिँ ओरिजिनल ब्रिडभन्दा पछिको ब्रिडहरू के हुन्छ भने हाइब्रिड हुन्छ कि, अटोमेटिकली उनीहरूको क्यारेक्टर अनस्टेबल हुन्छ, चेन्ज भएको भइ हुन्छ। त्यही भएको भएर पछि गएर चाहिँ यहाँ चाहिँ अब यिनीहरूको सर्टेन स्ट्रेन्थ छ नि त, यो आफ्नो सर्टेन प्रपर्टी चाहिँ लुज भएर कम्प्लिटली म्युटेन्ट भइदिन सक्छ। भनेको चाहिँ न्यू क्यारेक्टर्स क्यान बी ग्रोन अप फ्रम देयर। अब भनेपछि ओरिजिनल क्यारेक्टर छैन, ठिक छ, न्यू आउनु भनेको इभोल्युसनको नयाँ ट्रेन्ड हो, राम्रो छ, बट त्यो पुरानो क्यारेक्टर कम्प्लिटली हरायो भने त हामीलाई जुन स्टेबिलिटी चाहिरहेको थियो नि त स्टडीको लागि त छैन, त्यो प्रब्लम भइहाल्यो। अब अरू कुनै पोइन्टहरू मैले छुट्याएँ चाहिँ, अनि ब्रिडिङको कुराहरूमा अरू कुनै प्रपर्टीहरू छ भने हेरौँ। ओके, मैले एउटा प्रपर्टी छुट्याएको छु। त्यो प्रपर्टी भनेको चाहिँ दिस काइन्ड अफ ब्रिडिङ क्यान बी सेड टु बी दि आर्टिफिसियल सेलेक्सन। इट इज अल्सो कल्ड आर्टिफिसियल सेलेक्सन। सेलेक्टिभ ब्रिडिङलाई आर्टिफिसियल सेलेक्सन किन पनि भन्छ होला त, किन भन्छ होला? बिकज सेलेक्टिभ ब्रिडिङमा हामीले आफ्नो जस्तो लिभिङ अर्गेनिजम चाहियो नि त, हामीले त्यस्तै ल्याइरहेको छौँ नि त। भनेपछि त्यसमा ब्रिडिङ हामीले नेचुरली हुन दिएको छैनौँ, त्यो नेचुरल भइरहेको छैन। ह्युमन्स आर डुइङ सम काइन्ड अफ फोर्सफुल वर्क, गएर यस्तै हुनपर्छ भनेर दे आर मेटिङ टुगेदर। हो त्यो मेट गर्ने बेलामा के भइदिन्छ त, अब आर्टिफिसियल आइदिन्छ यसमा चाहिँ नेचर। भनेको चाहिँ द्याट इज आर्टिफिसियल सेलेक्सन, बिकज यो सेलेक्सन लिभिङ बिङले आफै गरे होइन, हामीले गराइदिएको। भनेपछि आर्टिफिसियल सेलेक्सन क्यान बी सेड टु बी एज सेलेक्टिभ ब्रिडिङ। अब सेलेक्टिभ ब्रिडिङको चाहिँ डिसएडभान्टेज यति भयो। अब मान्छेहरूमा के छ भने सेलेक्टिभ ब्रिडिङ हाम्रो लागि पहिलेदेखि एउटा एडभान्टेज नै हो, बिकज त्यो लिभिङ बिङ्समा चाहिँ भइरहेको छ, गरिरहेको छ मान्छेहरूले आफ्नो एडभान्टेजको लागि, र यसरी चाहिँ कन्टिन्युएसन छ। स्टिल देयर आर सम काइन्ड अफ लाइक रिजन्स वेयर पिपल डिनाई दिस, जहाँ पिपलले यो मान्दैनन्, यो गर्न हुँदैन भन्छ। कतिजना भन्छ पिपलहरूले दे सपोर्ट दिस, बिकज अब सबैको पोइन्ट अफ भ्यू डिफ्रेन्ट हुन्छ। बिजनेस गर्ने मान्छेले हुन्छ भन्छ, नभए चाहिँ अब नेचर फोकस गर्न खोज्ने मान्छेले, फिलोसफरले यस्तो गर्न हुँदैन भन्छ। हामी चाहिँ के गरौँ, पढ्दिउँ, जसले जसोको भनोस्। ओके ओके देन गुड। अब सेलेक्टिभ ब्रिडिङभित्र पनि हामीसँग सर्टेन टाइप्सहरू छ। अब हाउ क्यान वी पर्फर्म सेलेक्टिभ ब्रिडिङ भन्दाखेरि चाहिँ एउटा हामीसँग चाहिँ अब यो इन ब्रिडिङ छ। सुरुमा चाहिँ इन ब्रिडिङ, या फेरि यसलाई भनौँ म चाहिँ भन्छु यसलाई चाहिँ, मलाई चाहिँ यो भन्न मन लाग्छ प्योर ब्रिडिङ भन्न मन लाग्छ है त, प्योर ब्रिडिङ भन्न मन लाग्छ। यो माथि होइन, एउटै हो, यही हो। इन ब्रिडिङ भनेको द ब्रिडिङ or the selective breeding that is done between the very closely related species of the same gene। एउटा सेम जेनस भनेको उनीहरूको जेनेटिक क्यारेक्टर जुन छ नि त, सिमिलर जिन भएको चाहिँ अर्गेनिजमभित्र चाहिँ त्यो चाहिँ के अरे त्यो मेटिङ गराइराख्यो भने कि
यसमा अग्लो बोर्डको त्यो मतलब भएन हामीलाई चाहिँ, तर सिमिलर जेनस उनीहरूको जेनेटिक प्रपर्टी जुन छ नि त एकदमै सिमिलर जिन भएको चाहिँ प्रपर्टी भएको अर्गानिजमभित्र हामीले चाहिँ ब्रिडिङ गराइराख्यौँ भने, जस्तो हाम्रो के अरे सिमिलर जिन भनेपछि जस्तो क्याट छ, क्याटको पनि के छ त एकदमै क्लोजली रिलेटेड क्याटहरूको बिचमा चाहिँ हामीले के गर्यौँ त्यहाँ चाहिँ मेटिङ गराइराख्यौँ भने अ न्यू काइन्ड अफ स्पेसिस इज प्रड्युस्ड। यसबाट भन्छ साइमेज क्याट। साइमेज क्याट एउटा इक्जाम्पल छ, साइमेज क्याट। अनि साइमेज क्याट अनि अर्को भनेको चाहिँ अब अर्को चाहिँ के अरे त्यो ल्याब्रेडर रिट्राइभर डग, त्यो हाम्रो अर्को इक्जाम्पल छ। अर्को भनेको जर्मन शेफर्ड, यो भनेको एकदमै इम्प्रुभड एन्ड एकदमै प्योर ब्रिड भनेको यसभित्र चाहिँ के छ जम्मै जेनेटिक फिचर चाहिँ प्योर जेनेटिक फिचर भनेको त्यसको भित्र चाहिँ टल छ भने पुरै जिनमा टल छ, यस्तो टाइपको कि पुरै जिन चाहिँ टोटली प्योर छ कि भनेको यसको होल बडीभित्र जति पनि जिन छ नि इच जिन इज प्योर, त्यसमा कुनै डोमिनेन्ट रेसिसिभ भन्ने कुरा छैन, पुरै प्योर छ। यसरी चाहिँ प्योर निकाल्ने प्रोसेस जुन आउँछ नि यसलाई भन्छ इनब्रिडिङ। इनब्रिडिङ भनेको इट इज द प्रोसेस अर इट इज द प्रोसेस अफ ब्रिडिङ वेयर ब्रिडिङ इज डन अमङ सम अर्गेनिजम्स अफ क्लोजली रिलेटेड स्पेसिस अन्डर द सेम जेनस। एकदम एउटै जेनस भयो भने चाहिँ इनब्रिडिङ भयो। और यसबाट आउने जति पनि अर्गेनिजम छ नि उनीहरूलाई भन्छ प्योर ब्रिड्स, दे आर नोन एज प्योर ब्रिड्स। अब यसपछि अर्को छ हाम्रो चाहिँ लाइन ब्रिडिङ। लाइन ब्रिडिङ, अब लाइन ब्रिडिङ चाहिँ कस्तो हो भने लाइन ब्रिडिङ इज अल्सो द इनब्रिडिङ भनेको यसमा पनि के हुन्छ त त्यो सेम जेनसभित्रको कामहरूभित्रै सेम जेनसभित्र नै हुन्छ ब्रिडिङ चाहिँ। बट यस्तो हुन्छ कि सेम जेनस चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ सेम जेनस चाहिँ एकदमै नजिकको एकदमै क्लोजली रिलेटेड सेम जेनस हुन्छ, बट यसमा भएको सेम जेनस चाहिँ कस्तो हुन्छ भने अलिकति डिस्टेन्टवाला हुन्छ भनौँ न, अलिक दूरका रिश्तेदार, डिस्टेन्टवाला। जस्ट वेट। ओके हेलो सरी जस्ट वेट, म भिडियो मिलिरहेको छु हेरौँ मिलिरहेको छ, फोकस भइरहेछ, वाट इज ह्यापनिङ? ओके गुड। सो लाइन ब्रिडिङ, लाइन ब्रिडिङ भनेको चाहिँ द ब्रिडिङ वेयर द ब्रिडिङ इज डन द लाइन ब्रिडिङ भनेको इन ब्रिडिङ नै हो है त, यस्तै इन ब्रिडिङ नै हो। बट यसभित्र पनि सिमिलर जेनस चाहिँ हुन्छ, बट यो सिमिलर जेनस चाहिँ कस्तो हुन्छ भने जस्तो के अरे अब यहाँ चाहिँ यो आफ्नो आमा बाउको यहाँ चाहिँ के अरे फादर मदर जस्तो ए र बीको छोराछोरी यहाँ छ, यसको बिचमै क्रसिङ गरायो भने चाहिँ प्योर ब्रिड भयो। आमा बाउको छोराछोरीमा क्रसिङ गरायो भने प्योर ब्रिड भयो। जस्तो फादर मदरको डटर र सनमा चाहिँ क्रसिङ गरायो भने प्योर ब्रिड निक्लिन्छ। बट फादर मदर यहाँ छ, यो फादर मदरको पनि जुन यहाँ चाहिँ हो के अरे आफ्नो रिलेटिभ छ नि त, जस्तो मामा माइजूको चाहिँ मामा माइजूको बिचको बच्चा बच्ची र यो फादर मदरको बच्चा बच्चीको चाहिँ जेनेटिक सिमिलारिटी हुन्छ जहाँसम्म भनेपछि यसको दूरको रिश्तेदारसँग यस्तो सिमिलर जेन भएको तर अलिकति परको रिश्तेदार अलिक परको चाहिँ यो चाहिँ चिने जानेको मान्छेसँग चाहिँ ब्रिडिङ गराइरहेछ भने यसलाई भन्छ लाइन ब्रिडिङ। ओके, इन ब्रिडिङमा चाहिँ सिमिलर प्यारेन्ट्सको चाहिँ बच्चा बच्चीमा हुन्छ। अब मान्छेमा यो कुरा त पोसिबल गराउँदैन त, इन ब्रिडिङ मान्छेले एक्सेप्ट गर्दैन, बट अर्गानिजमले गर्छ। अर्गानिजमलाई के थाहा हुन्छ को आमा को बाउ। ओके, बट यहाँ चाहिँ के हुन्छ त लाइन ब्रिडिङमा यो चाहिँ इन ब्रिडिङ नै हो तर कस्तो त अलिकति परको नातेदार हुन्छ उनीहरूकै, आफ्नै खलकको हुन्छ बट आफ्नै खलक चाहिँ के हुन्छ टाढा गएर बसेको हुन्छ र उनीहरूको बिचमा चाहिँ मेटिङ हुन्छ। यसबाट आउने भनेको चाहिँ लाइन ब्रिडिङ। के छ कुरो है, भिडियो मिलिरहेछ? ओके गुड। ल लाइन ब्रिडिङको कुराहरू भयो। अब लाइन ब्रिडिङ हेऱ्यौँ भने यसपछि अर्को छ हामीसँग चाहिँ सेल्फ पोलिनेसन। अब सेल्फ पोलिनेसन त हामीलाई थाहा छ नै, यसमा चाहिँ सेल्फ पोलिनेसनमा मैले धेरै भन्न पर्दैन। सेल्फ पोलिनेसन इज द ब्रिडिङ प्रोसेस वेयर द ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम एन्थर टु स्टिग्मा अफ सेम फ्लावर इज अकर्ड भनेको एउटै फ्लावरभित्रको चाहिँ मेल र फिमेलले चाहिँ इन्टरेक्ट गरेर चाहिँ यहाँ चाहिँ प्रोडक्सन देखाइरहेको छ भने यसलाई भन्छ सेल्फ पोलिनेसन। अब यहाँ चाहिँ के आउँछ एउटा पोइन्ट भने सेल्फ पोलिनेसनमा आउने जति पनि फ्लावर छ या फेरि प्लान्टहरू छ त्यो जम्मै प्लान्ट चाहिँ आइडेन्टिकल हुन्छ नै भन्ने हुँदैन अरे कि। भनेको चाहिँ सेल्फ पोलिनेसन भइरहेछ भने त्यो मस्टर्डभित्रको सेल्फ पोलिनेसन भएको त्यो प्लान्टको सिडभित्र पनि जम्मै मस्टर्ड सिमिलर प्रपर्टीको हुन्छ भन्ने हुँदैन अरे। रिजन चाहिँ के भने यहाँ चाहिँ जिनहरू सफल भइदिन्छ कि, बिकज देयर इज सफलिङ अफ जिन्स, देयर इज काइन्ड अफ लाइक चेन्ज अफ जिन्स अमङ दोज अमङ दोज सिड्स भनौँ न, सिड्सको बिचमा चाहिँ सफलिङ हुन्छ, त्यो भएर चाहिँ अब सेल्फ पोलिनेसन भयो। अर्को भनेको चाहिँ ब्याक क्रसिङ। ब्याक क्रसिङ
यो अझ धेरै लामो होला जस्तो छ, हल्का सकाएर यसपछि चाहिँ अनि अर्को टेक्स्ट सेक्सनलाई अरू बाँकी राख्नुला। ब्याक क्रसिङ भनेको चाहिँ नर्मली हामीसँग सोच्छौँ यहाँ चाहिँ के सुरुमा चाहिँ अब ल मानौँ यहाँ चाहिँ अब यसको प्यारेन्ट्स छ है त, सुरुमा चाहिँ देयर इज वान प्यारेन्ट जिन, यो प्यारेन्ट जिन, यो प्यारेन्ट जिनबाट हामीले चाहिँ के गरिरहेछौँ भने कुनै एउटा चाहिँ हाइब्रिड प्रोड्युस गऱ्यौँ, प्यारेन्ट जिनबाट चाहिँ हामीले हाइब्रिड प्रोड्युस गऱ्यौँ, प्यारेन्ट जिनबाट हाइब्रिड प्रोड्युस गऱ्यौँ। अरू यो हाइब्रिडलाई चाहिँ लगेर चाहिँ इफ वी आर कम्बाइनिङ अर इफ वी आर मेकिङ अ क्रस बिट्विन अ हाइब्रिड एन्ड अ प्यारेन्ट्स जिन, के को लागि गऱ्यौँ भने यो हाइब्रिडबाट आउने बच्चाहरू पनि के होस् त प्यारेन्ट्ससँग मेल खाओस् या फेरि प्यारेन्ट्स जस्तै जस्तै होस् भनेर म्याच गर्नलाई चाहिँ यदि हामीले एउटा क्रस गरायौँ भने यो क्रसलाई भन्छ, यसलाई भन्छ हाम्रो चाहिँ ब्याक क्रसिङ। ब्याक क्रसिङ इज द क्रसिङ द्याट इज डन बिट्विन द हाइब्रिड अफ द सेम अर्गेनिजम विथ द प्यारेन्ट्स या फेरि प्यारेन्ट लाइक स्पेसिस, प्यारेन्ट्स जस्तै जिन भएको अर्को स्पेसिससँग गरे पनि हुन्छ, या फेरि ब्रदर सिस्टर भनौँ त्योसँग गरे पनि हुन्छ, बट त्योसँग गएर के गर्नु पऱ्यो क्रस गर्नु पऱ्यो, यसरी भन्छ यसलाई चाहिँ प्यारेन्ट्स। यसमा चाहिँ के अरे त्यो ब्याक क्रसिङ भन्छ यसलाई। ब्याक क्रसिङ किन गरिन्छ भने चाहिँ ब्याक क्रसिङ चाहिँ खासमा चाहिँ यो प्यारेन्ट्स जस्तै स्पेसिस निक्लोस्, हाइब्रिडबाट पनि छुट्टै नआओस् भनेर चाहिँ हाइब्रिडको प्रपर्टी पनि प्यारेन्ट्सलाई दिनलाई या फेरि प्यारेन्ट्ससँग मिक्स गर्नलाई चाहिँ गरिन्छ। यसपछि हाम्रो एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ क्रस ब्रिडिङ, यो एकदमै इम्पोर्टेन्ट है त, भेरी मच इम्पोर्टेन्ट टपिक अफ एक्जाम फर एक्जाम, एकदमै टपिक एक्जामको लागि चाहिने भनेकै यही नै हो। क्रस ब्रिडिङ भनेको द प्रोसेस अफ क्रसिङ, द प्रोसेस अफ ब्रिडिङ वेयर द ब्रिडिङ इज डन अमङ द अर्गेनिजम्स अफ डिफ्रेन्ट क्यारेक्टर्स अर डिफ्रेन्ट फिचर्स। अब चाहिँ यहाँ चाहिँ रियल कुरा यहाँ आयो त, यहाँ चाहिँ कालेलाई चाहिँ के गरिदियो गोरेसँग चाहिँ यहाँ चाहिँ क्रसिङ गराइदियो, गोरीसँग सरी गोरे नभनौँ, कालेलाई चाहिँ गोरीसँग क्रसिङ गराइदियो भने यसलाई भने क्रस भनेको टोटली चाहिँ कि अर्गेनिजमहरूको जेनेटिक डिफ्रेन्स हुन भए हुन्छ, हामीलाई के मतलब भएन, बट के हुनु पऱ्यो चाहिँ यो चाहिँ के अरे जेनेटिक डिफ्रेन्स भन्नु पुगेछु म यहाँ चाहिँ। अर्गेनिजमहरूको चाहिँ के हुनु पऱ्यो भने फिजिकली उनीहरू चाहिँ के हुनु पऱ्यो आफ्नो नेचरमा आफ्नो प्रपर्टीमा फरक भए हुन्छ, बट उनीहरू चाहिँ के हुनु पऱ्यो भने एउटा चाहिँ क्लोजली रिलेटेड स्पेसिसभित्र हुनु पऱ्यो, उनीहरूको चाहिँ स्पेसिस एउटै पर्न पऱ्यो, स्पेसिस एउटै परे पुग्छ, तर त्यो स्पेसिस एउटै परे पनि यसको भित्र चाहिँ फरक फरक हुन्छ नि त। जस्तो के अरे अब क्याटको स्पेसिस भन्यो भने क्याटको स्पेसिसमा के हुन्छ त टाइगर पनि पर्ने भयो, लायन पनि पर्ने भयो, टाइगर पनि पर्ने भयो, सरी क्याट पनि पर्ने भयो, यसरी डिफ्रेन्ट पर्छ, बट एउटै स्पेसिस सिङ्गल ग्रुपमा पर्छ नि, सिङ्गल कम्युनिटी पर्छ नि त। हो यसरी सिङ्गल कम्युनिटीभित्र पनि फरक फरक जिन हुनसक्छ। अब त्यो फरक फरक जिनलाई ल्याएर हामीले के गर्नु पऱ्यो क्रस गराउनु पऱ्यो, भनेपछि अब यहाँ क्रस गरायौँ भने यसलाई भन्छ क्रस ब्रिडिङ। क्रस ब्रिडिङको मैले एक्जाम्पल दिएँ भने हामी बुझ्छौँ। क्रस ब्रिडिङको पहिलो एक्जाम्पल भनेको चाहिँ हामी लाइगर लगाउँ है त, लाइगरमा चाहिँ मैले यसो सर्ट फर्म लेखेँ इजी छ। लाइगरमा चाहिँ मेल लायन, अब लायन र टाइगरलाई हामीले गएर मिक्स गरिरहेछौँ कि मेल लायन इज टेकन अन्डर मेटिङ विथ फिमेल टाइगर। मेल लायन यहाँ चाहिँ केटा लायन र केटी चाहिँ टाइगरसँग मिक्स गरायो भने चाहिँ एउटा ठुलो अर्गेनिजम प्रोड्युस हुन्छ। एन्ड दोज लाइगर्स दे आर इभन टलर देन दोज काइन्ड अफ प्यारेन्ट्स, त्यो सिंहभन्दा पनि ठुलो हुन्छ कि त्यो मेल लायन र यसको चाहिँ के छ त फिमेल टाइगरसँग मिक्स गरायौँ, यसको क्रस गरायौँ भने ल हेरौँ त कम्प्लिटली जिनलाई हामीले के गर्दैौँ उफारिदिउँ नि त, यहाँको जिन यहाँसँग उफारिदिउँ नि त। यसरी यसबाट क्रसिङ गरेर जुन आउँछ नि त्यो भन्छ लाइगर। लाइगर हेर्दाखेरि चाहिँ प्रायः लायन जस्तो देख्छ, बट यसको चाहिँ फिजिकल स्ट्रक्चर धेरै ठुलो हुन्छ कि एकदमै ठुलो हुन्छ, ज्याङ्गो हुन्छ यो चाहिँ। अनि यसमा चाहिँ लाइगरको कुरामा चाहिँ लाइगरमा चाहिँ केटाहरू चाहिँ एकदमै स्टेराइल, केटाहरू प्रोड्युस गर्न सक्दैन, बट केटीहरू चाहिँ दे आर फर्टाइल। अब अर्को चिज छ हामीसँग चाहिँ टाइगन, न टाइगर हो कि टाइगन। टाइगन भनेको चाहिँ यो ठ्याक्कै उल्टो हुन्छ कि यसमा चाहिँ सरी यो एमटी एन्ड एफएल भनेको चाहिँ मेल टाइगर। यहाँ ठ्याक्कै त्यो मेल लायन फिमेल टाइगर थियो नि त, यहाँ चाहिँ मेल टाइगर फिमेल लायन। अब चाहिँ टाइगर चाहिँ मेल भइदियो कि। अब टाइगर मेल भयो भने अघि हामीले हेरेको थियौँ मेलमा जे छ त्यसको प्रपर्टी धेरै देखाएको थियो नि त, यसमा पनि त्यस्तै हुन्छ। यसबाट आउने जुन टाइगन छ यो टाइगनको साइज चाहिँ खासमा प्यारेन्ट्सको भन्दा पनि सानो हुन्छ, अलिक पुड्को हुन्छ, धेरै पुड्को त हुँदैन, प्यारेन्ट्स भन्दा सानो। बट यसको बडीको स्ट्रक्चर जुन छ नि इट रिजेम्बल्स टाइगर। यसको शरीरमा चाहिँ पुरै टाइगरको जस्तो स्ट्राइपहरू हुन्छ कि टाइगरको जस्तो पुरै रेसा रेसा परे हुन्छ, बट यसको जुन रोअरिङ स्टाइल हुन्छ, कराउने स्टाइल, या फिर यसको स्ट्रेन्थको कुरा गरौँ, या फिर यसको चाहिँ अब त्यो जुन सोसियलाइजिङ स्किल हुन्छ त्यो जम्मै लायन जस्तै हुन्छ क्या, लायन जस्तै, जस्ट लाइक लायन। यो चाहिँ मोटे अल्छी हुन्छ ठिक छ, यो चाहिँ के हुन्छ एकदमै एक्टिभ हुन्छ भनौँ। टाइगरहरू पुड्को हुन्छ, बट प्रपर्टी चाहिँ लायनसँग मिल्छ, बट हेर्दाखेरि टाइगर त्यसै फेरि
हेर्दाखेरि टाइगर, काम चाहिँ लायन जस्तो, यो पनि हेर्दाखेरि लायन नै हुन्छ, काम पनि जस्ट लायन जस्तै हुन्छ भनौँ। अब अर्को भनेको यसमा पनि फेरि त्यही, मेलहरू चाहिँ स्टेराइल, फिमेल चाहिँ फर्टाइल, दे क्यान रिप्रोड्युस। आफ्टर दिस नाउ इन केस अफ क्रस ब्रिडिङ अरू एक्जाम्पल लियो भने चाहिँ के छ हामीसँग चाहिँ। अब अर्को भनेको चाहिँ एक्जाम्पलहरू के छ, म सर हेरिहालौँ, फेरि म एक्जाम्पलले भुलिदिन्छु। एक्जाम्पल के छ अर्को, कहाँ छ एक्जाम्पल, ओके, बिफेलो, गुड, बिफेलो। बिफेलो भनेको चाहिँ बिफेलो इज द कम्बिनेसन अफ, यो पनि कम्बिनेसन, इट इज द हाइब्रिड अर्गेनिजम द्याट इज प्रोड्युस्ड फ्रम द कम्बिनेसन अफ बफेलो, बफेलोको कम्बिनेसन कोसँग त, बुलसँग। बफेलो र बुललाई कम्बाइन गऱ्यो भने यहाँबाट जुन अर्गेनिजम आउँछ नि यसलाई भन्छ बिफेलो। बिफेलो चाहिँ हेर्दाखेरि चाहिँ अलिक ठुलो हुन्छ, जस्ट ठिक छ स्ट्रक्चर चाहिँ। अनि बिफेलोमा चाहिँ दे क्यान रिप्रोड्युस, यसको चाहिँ जुनसुकै मेल फिमेल जुनसुकै भन, यसको चाहिँ रिप्रोडक्सनको काबिल हुन्छ, यो चाहिँ लाइक हुन्छ, इट्स बेटर। ओके, अब बिफेलोको यो कुरा आइसकेपछि अर्को चाहिँ हामीसँग चाहिँ बिफेलो भन्दा पछि अर्को भनेको चाहिँ जेब्रोइड, ओके। अब जेब्रोइडको के हुन्छ होला प्रपर्टी चाहिँ, पानी पिउनु पऱ्यो, कति पढ्न बाँकी छ है। आर्टिफिसियल इन्सेमिनेसन, इन भाइट्रो फर्टिलाइजेसन, त्यो टपिकको लागि म छुट्टै बनाउँछु अर्को दिन, आज टाइम पुग्दैन मलाई चाहिँ, दिन सकिहाल्छ। कति भयो हाम्रो लेक्चर, जेब्रोइडको बारेमा भन्दैछु, डोन्ट वरी है, म कम्प्लिट गरिहाल्छु। ओके, नम्बर के छ जेब्रोइड भनेको चाहिँ अब यो जेब्रा र हर्सको कम्बिनेसन। ओके, यहाँ चाहिँ मेल र फिमेल भनेको छैन भने चाहिँ जुन गरे पनि हुन्छ। जेब्रा र हर्सको कम्बिनेसनबाट चाहिँ जुन अर्गेनिजम बन्छ यसलाई जेब्रोइड भन्छ। उनीहरूको स्टामिना चाहिँ दुइटैको बवाल हुने भएको भएर दुइटैको स्टामिनाले राम्ररी निकाल्छ प्रडक्ट चाहिँ। यसपछि हामीलाई अर्को छ म्युल भनेको खच्चड, थाहा छ हामीलाई, जुन त्यो भारी बोक्नलाई पहाडतिर युज गरिन्छ, हाम्रो सामानहरू ओसार्न यहाँ चाहिँ तल माथि पार्नलाई चाहिँ म्युल युज गरिन्छ। म्युल भनेको चाहिँ म्युल इज द क्रस बिट्विन अ हर्स एन्ड डङ्की। यो चाहिँ हाम्रो हर्स र डङ्की। अब यो पढाउँदाखेरि के भइदियो भने अघि चाहिँ मैले यो हर्स र डङ्कीमा चाहिँ डङ्की भन्ने बेलामा चाहिँ कहाँ गर्छ भनेको सब हाँसेर फेतिकै परेको थियो। त्यस्तै यहाँ चाहिँ डङ्की भनेको चाहिँ त्यो चाँचुवाला, त हर्स भनेको चाहिँ केटी उफ्रिनेवाला नै केटी गर्छन् त्यो चाहिँ। ओके, न हर्स र डङ्कीमा चाहिँ जुन क्रस गरेको चाहिँ यसबाट आउने प्रडक्ट भनेको चाहिँ म्युल भनेको खच्चड, दे आर स्टेराइल, अनि दे आर अल्सो स्टेराइल, यिनीहरू चाहिँ बाँझो हुन्छ, दे क्यानट रिप्रोड्युस। र यसपछि अर्को छ पोमेटो भनेको चाहिँ यो चाहिँ हाम्रो कलमी गरेको चाहिँ यो पोटेटो प्लस टोमेटोको चाहिँ कम्बिनेसन। हामीले कलमी आँप हामीलाई थाहा छ भने थाहा हुन्छ, हाम्रो सानो बोटमा पनि मजाले आँप चाहिँ फलिरहेको हुन्छ। कलमी भनेको चाहिँ दुईवटा प्लान्टलाई चाहिँ कम्बाइन गरेको छ। फर इक्जाम्पल यो मार्कर छ, यो मार्करको माथि यो मार्कर भनेको आलुको बोट हो, आलुको बोटको हाँगालाई माथि सट्ट काटेर चाहिँ टमाटरको बोटको हाँगालाई टक्क टाँसिदियो भने यसरी चाहिँ यसलाई भन्छ ग्राफ्टिङ है। त यसरी कलमी गर्दाखेरि जुन निकाल्छ नि नयाँ प्लान्ट हो, त्यो नयाँ प्लान्ट चाहिँ पोमेटो हुन्छ कि। यसमा पोटेटो प्लस टमेटोको चाहिँ कम्बिनेसन हुन्छ। माटोभन्दा माथिपट्टि टमाटो फलेर आउँछ, माटोभन्दा मुनिपट्टि पोटेटो, यसरी चाहिँ अब यो ग्राफ्टिङको कुराहरू आयो। र यसपछि एउटा लास्ट एक्जाम्पल बोर्ड भनेको चाहिँ यो चाहिँ एउटा साउथ अफ्रिकन गोट बाख्रा हो। यो चाहिँ जुन चाहिँ के छ भने विच इज प्रड्युस्ड, अहिले होइन, अहिले चाहिँ पर्दैन, अहिले चाहिँ आफै अटोमेटिकली यसको जिन इस्टाब्लिस भइसकेको छ। सेलेक्टिभ ब्रिडिङको फाइदा यो पनि हो, यसले इस्टाब्लिस पनि गर्छ। बोर्ड चाहिँ कस्तो भने इट इज अ गोट विच इज फर्म्ड बाई द क्रस अफ साउथ अफ्रिकन गोट एन्ड इन्डियन एन्ड इन्डोनेसियन, सरी इन्डियन एन्ड युरोपियन एउटा चाहिँ ब्लड लाइन्स भन्ने एउटा सर्टेन गोट छ। त्यो चाहिँ गोटसँग चाहिँ कम्बाइन गरेर सुरुमा चाहिँ त्यो जिनबाट चाहिँ बोर्ड निकाल्यो। र बोर्ड चाहिँ बेसिकली रेयर्ड इन साउथ अफ्रिका फर मिट पर्पोजको लागि त्यहाँ चाहिँ रेयर गरिन्छ। यो चाहिँ बोर्डको प्रपर्टी। अब यति धेरै हेर्ने बेलामा चाहिँ वी आर एट द एन्ड अफ दिस टपिक। वी हेभ टु टपिक्स। यसमा चाहिँ फर्स्टमा एडभान्टेजेस, अर्को चाहिँ डिसएडभान्टेजेस। कति कुराको राम्रो कुरा कम हुन्छ, नराम्रो कुरा केही हुन्छ। ल, व्हाट आर द एडभान्टेजेस अफ दिस वान क्रस ब्रिडिङ। क्रस ब्रिडिङको एडभान्टेज के छ होला?
हामीलाई के हुन्छ त यसमा क्रस ब्रिडिङमा चाहिँ यसले चाहिँ इट हेल्प्स इन एग्रिकल्चर। पहिले कुरा के गर्ने भयो त, या फेरि यसमा चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरमा चाहिँ प्रोडक्सनको कुरामा चाहिँ एग्रिकल्चरमा प्रोडक्सनलाई चाहिँ इन्क्रिज गर्न एकदमै हेल्प गर्छ। क्रस ब्रिडिङले एग्रिकल्चरमा के गर्छ, नयाँ स्पेसिस लिएर आउँछ। क्रस ब्रिडिङले लिएर आउने जुन त्यो अर्गानिजम छ नि एकदमै बेटर हुन्छ, इम्प्रुभड हुन्छ। यसको स्टामिना इन्क्रिज गर्छ, यसको चाहिँ प्रोडक्टिभिटी इन्क्रिज गर्छ, यसको चाहिँ लाइफ स्प्यान जुन छ नि त्यो चाहिँ त्यसलाई इन्क्रिज गरिदिन्छ है त। क्रस ब्रिडिङको फाइदा चाहिँ हो यसले चाहिँ के गर्छ, पहिलेको भन्दा स्टामिना एकदमै इन्क्रिज गरिदिन्छ। कुनै पनि अर्गानिजम छ भने स्टामिना, प्लान्ट छ भने प्रोडक्टिभिटी। अब यसपछि अर्को छ हामीसँग चाहिँ अनि रेट अफ प्रोडक्सन या फिर यिल्ड रेट भनेको चाहिँ यसले सुरुमा चाहिँ क्रस गर्नुभन्दा पहिले कुनै पनि धानहरूले चाहिँ 1 बोरा फलाउँथ्यो भने त्यही धानले चाहिँ अर्को पालि चाहिँ 100 बोरा फलाउन सक्छ कि यसरी चाहिँ प्रोडक्सन राम्रो हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ मार्केट भ्याल्यु के भइदिन्छ भने यसमा चाहिँ मार्केटमा वी क्यान इजिली फुलफिल द डिमान्ड्स अफ पिपल्स एट टाइम। हामीले चाँडो प्रोडक्सन गर्न सक्छौँ नि त, बिकज चाँडो प्रोडक्सन भयो भने के हुने भयो त, सप्लाई पनि राम्रो हुने भयो। त्यसपछि अब क्रस ब्रिडिङको अरू फाइदा भनेको चाहिँ वी क्यान इम्प्रुभ द डिजायर्ड ट्रेड्स। हामीले जुन ट्रेड हामीले चाहिँ डिजायर गरिरहेछौँ त्यो ट्रेडलाई हामीले अझै इम्प्रुभ गर्न सक्छौँ। हामीले डिजायर्ड क्यारेक्टर्सको अर्गानिजमहरूलाई वी क्यान प्रोड्युस मोर एन्ड मोर। अब वी क्यान इरेडिकेट द जेनेटिक डिसअर्डर। कुनै पनि जेनेटिकली कुनै डिसअर्डर छ भने कुनै पनि प्लान्ट्समा, कुनै अर्गानिजममा, त्यसलाई हामी इरेडिकेट गर्न सक्छौँ। जेनेटिकली कुनै पनि अर्गानिजमलाई फिट एन्ड फाइन बनाउन सक्छौँ। यति भनेको हाम्रो चाहिँ क्रस ब्रिडिङको एडभान्टेजेस। अब क्रस ब्रिडिङको अरू एडभान्टेज भन्यो भने चाहिँ अरू के हुने भयो त, यसमा चाहिँ रिसर्चको कुरामा पनि इट क्यान इजिली हेल्प इन केस अफ रिसर्च। बिकज क्रस ब्रिडिङबाट आएको अर्गानिजमले के गरिदिन्छ हामीलाई चाहिँ यसको अझै बेटरमेन्टको कुराहरूलाई हामीलाई फोकस गरेर देखाउँछ। हामीले यसमा चाहिँ रिसर्च गऱ्यौँ भने पनि वी क्यान इजिली गो टु द डेप्थ अफ जिन त्यो चाहिँ अन्डरस्ट्यान्डिङ। हामीले जेनेटिक अन्डरस्ट्यान्डिङलाई हामीले राम्रोसँग स्टडी गर्न सक्छौँ। त्यो चाहिँ हामीलाई जिनलाई चाहिँ एकदमै क्लोजली देखाउने कुरा भयो। यो चाहिँ एडभान्टेज भयो। नोटमा एडभान्टेज टर्मै मजाले लेखेको छ, मैले छोटोमा एक्सप्लेन गरिहालेँ बिकज मैले भन्दै धेरै एडभान्टेज आइसकेको थियो। डिसएडभान्टेज चाहिँ के छ भने यसमा कहिलेकाहीँ चाहिँ हाम्रो यो ब्रिडिङमा चाहिँ क्रस ब्रिडिङ गराउने बेलामा चाहिँ एउटा जेनेटिक एउटा चाहिँ डिजिज चाहिँ आइदिन सक्छ कि। जेनेटिक डिजिज भनेको चाहिँ जेनेटिकली म्युटेन्ट हुने बेलामा चाहिँ कहिलेकाहीँ अर्गानिजमहरूको जिन म्याच भएन भने चाहिँ अर्गानिजमको जिन म्याच नहुँदाखेरि चाहिँ अब त्यो जिनमा चाहिँ के भइदिन्छ हाम्रो चाहिँ अब अलिकति जेनेटिक डिसअर्डर कहिलेकाहीँ जिन चाहिँ म्युटेट भएर चाहिँ भाइरसको रूपमा क्रिएट भइदिन सक्छ। या फेरि भाइरस होइन कि हामीलाई थाहा छ भाइरस भने चाहिँ त्यही जिन हो, त्यही जिन चाहिँ अलिक फरक तरिकामा काम गरिरहेको हुन्छ भनेको चाहिँ अब सराउन्डिङमा कहिलेकाहीँ इन्फेक्सियस जिन भएर त्यो फैलिन सक्छ, त्यो प्रब्लम भयो। अनि हामीलाई थाहा छ चाहिँ मार्केटमा चाहिँ यो क्रस ब्रिडिङबाट निकालेको हाइब्रिडको चाहिँ भ्याल्यु कहिले पनि के हुन्छ, कम हुन्छ। द भ्याल्यु अफ हाइब्रिड इज अलवेज लेस देन लोकल। जहिले पनि मान्छेले चाहिँ लोकल प्रडक्ट्सहरूलाई एकदमै फोकस गर्छ भनेपछि भ्याल्यु कम भएको भएर हामीलाई गाह्रो हुने भयो। देन इट इज डिफिकल्ट फर अस टु गेट दि मार्केट भ्याल्यु अर काइन्ड अफ लाइक मार्केटिङ अलि राम्रो हुँदैन यसमा हाइब्रिड भयो भने। अब अरू भनेको कहिलेकाहीँ चाहिँ क्रस ब्रिडिङको कुरामा चाहिँ हामीले अब क्रस ब्रिडिङ गर्ने बेलामा कुनै लिगल प्रोसिडियरहरू फलो गर्न पर्ने छ या फेरि लिगल्ली हामी जाने बेलामा चाहिँ कुनै कुराहरूमा जस्तो ह्युमनहरूमा चाहिँ एक्सपेरिमेन्ट गर्न दिन्न। हामीले के गरी जान्ने भएर ह्युमनमा एक्सपेरिमेन्ट गरिदियौँ भने लिगल पोलिसीले पनि के गर्न सक्छ, वी क्यान बी इन ट्रबल इन केस अफ द्याट वान थिङ। अनि क्रस ब्रिडिङमा कहिलेकाहीँ चाहिँ अब ठिक छ जेनेटिक स्टेबिलिटीमा चाहिँ जुन हुन्थ्यो नि त जेनेटिक डिसअर्डर, त्यो कहिलेकाहीँ जेनेटिक डिसअर्डरहरू कहिलेकाहीँ के हुन्छ भने कुनै जिनले चाहिँ एकअर्काको डिसअर्डरलाई खाइदिन्छ। यो सेम जिनमा चाहिँ यो सिमिलर स्टेबिलिटी हुन्छ, उनीहरूसँग जुन सिमिलर हुने स्ट्रेन्थ छ नि स्ट्रेन्थले कभर अप गर्छ। तर त्यो जिनलाई चाहिँ अर्को नर्मल जिनले चाहिँ लग्ने बेलामा सहन नसक्ने गरी चाहिँ प्रड्युस भएर चाहिँ उसले त्यो जिनलाई चाहिँ खेप्न सकेन भने मरिदिन सक्छ होइन। बिकज दे विल नट सर्भाइभ इन दिस सराउन्डिङ बिकज अफ द्याट अल्टरनेसन इन जिन। भनेपछि लाइफ स्प्यान घट्न पनि सक्छ कुनै केसमा चाहिँ, सधैँ बढ्छ भन्ने छैन, सधैँ त्यो इम्प्रुभ हुन्छ भन्ने छैन। So these guys come kind of like disadvantage of crossbreeding, and yeah, read well after here and make notes, and there are notes, and if you have any confusion please do not forget to ask. Okay, have a good time, thank you, and back is the last topic so I will cover up in the last section. Okay, up to then, take care.